हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। सो आज चाहिँ मैले भेज मोमो बनाउने परिकार ल्याएको छु। सो मैले चाहिँ यो चाहिँ सबै एड गरिसकेको छु। यसमा चाहिने जस्तै लसुन अदुवाको पेस्ट पनि हालेको छु। त्यसपछि आएर यसमा चाहिँ हाम्रो बन्दा छ, प्याज राखेको छु, साथमा मैले के अरे धनियाँ पनि हालेको छु। अनि मोमो मसला भइगयो, यसलाई चाहिँ मैले मजाले मुस्दैछु। यो चाहिँ रेडी भइसक्यो लगभग। हजुरहरूलाई चाहिँ मैले देखाउन पाइनँ, सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु स्टार्ट गर्दाखेरि। यहाँनिर चाहिँ हाम्रो पिठोको डो बन्दैछ, मुस्दैछु। यसलाई चाहिँ जति सक्दो मजाले बनाउनु पर्ने हुन्छ। मोमोको डो चाहिँ हाम्रो रेडी भइसक्यो। मैले यसरी छाम्दाखेरि केही पनि लागेको छैन। अब चाहिँ म मोमोको डल्लोहरू आफूलाई जस्तो आउँछ त्यस्तै बनाएर देखाउने छु है त हजुरहरूलाई। यतिकै हुनुपर्छ पिठो चाहिँ। मैले मोमोको पिठो मोमोको लागि तेल लाउँदा पनि हुन्छ, तर मैले चाहिँ पिठो नै राखेको छु। मोमो चाहिँ पाकिसक्यो।
तातो छ त